नमस्कार। अबको बाटोमा यहाँलाई स्वागत छ। म भरत राव। आजको अबको बाटोमा हामी पछिल्लो समय आत्मनिर्भर उन्मुख रहेको फुटवेयर व्यवसायको बारेमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ रनसुजका प्रबन्ध निर्देशक रुद्र न्यौपाने। तर त्योभन्दा पहिला यो सामग्री। कुनै समय पूर्ण रूपमा परनिर्भर रहेको नेपालको जुत्ता चप्पल क्षेत्र पछिल्लो समय आत्मनिर्भर उन्मुख रहेको छ। देशलाई जुत्ता चप्पलमा आत्मनिर्भर बनाउन उद्योगीहरूले अर्बौं लगानी गरेका छन् भने लाखौंले रोजगारीको अवसर पाएका छन्। ती प्रगतिमा आत्मनिर्भरतर्फ उन्मुख भएको यस क्षेत्रलाई सरकारले निर्यात गर्न सकिने उद्योगको सूचीमा सूचीकृत समेत गरेको छ। निर्यात उद्योगलाई सरकारले विभिन्न किसिमका राहत उपलब्ध गराउने भने पनि जुत्ता उद्योगले सो सहुलियत पाउन सकेका छैनन्। सरकारले बजेटमै जुत्ता उद्योग निर्यात योग्य उद्योगमा राखेर सहुलियत दिने बताए पनि अहिलेसम्म कार्यान्वयन नभएको उद्योगीहरूको गुनासो छ। महामारीको बेला एकातिर दक्ष जनशक्तिको अभाव, अर्कोतर्फ सरकारले उपलब्ध गराउने भनेको राहत प्याकेजबाट वञ्चित हुँदा समस्या भएको उनीहरू बताउँछन्। कोभिडका कारण गत वर्ष उद्योग पूर्ण र आंशिक गरी 8 महिना बन्द भए। महामारीको बेला स्वास्थ्य सावधानी अपनाएर उद्योग सञ्चालन गरिए पनि लकडाउनले बजार बन्द हुँदा भएको उत्पादन समेत गोदाममा थन्क्याउनु पर्यो। यस वर्ष पनि 2 महिना लामो निषेधाज्ञामा उद्योगीहरूले उद्योग सञ्चालन गरे पनि उत्पादित वस्तुले बजार पाउन सकेन। भारत तथा चीनबाट न्यून बीजीकरण गरेर ल्याउने कार्य रोक्न सके छिटै नै ठूलो परिणाममा निर्यात गर्न सकिने उद्योगीहरू बताउँछन्। प्रस्तुत छ रनसुजका प्रबन्ध निर्देशक रुद्र न्यौपानेसँग गरिएको कुराकानी। सर, यहाँलाई स्वागत छ। धन्यवाद। यो पटक पनि 2 महिना जति लकडाउन भयो। यो अवस्थामा फुटवेयर व्यवसाय कसरी चलिरहेको छ? तपाईँले अहिले भन्नुभयो आत्मनिर्भर उन्मुख। आत्मनिर्भर उन्मुखको पनि धेरै नजिक पुगेर निर्यातमा कसरी गर्ने, कहाँ गर्ने, कसरी चाहिँ पर्मानेन्ट निर्यातको च्यानल मिल्छ भनेर खोजिरहेको अवस्थामा फेरि अर्को ठुलो ब्रेक लाग्यो यो लकडाउनले, यो कोभिडका कारणले। देख्दाखेरि त 2 महिनाको लकडाउन लाग्यो, मेन्टल्ली रूपमा या त्यो मेन पावरदेखि अरू सबै कुरा जुटाउँदाखेरि यसले अलि लङ टर्म हानिराखेको छ। अघिल्लो वर्षका लकडाउनहरूलाई मेन्टेन गरेर हामी दुःख बिर्सेर अब एग्रेसिभ गर्नुपर्छ। सबै कुराका नेगेटिभ र पोजिटिभ कुराहरू हुन्छन्, यसबाट नेगेटिभ कुराहरू हटाएर पोजिटिभली मात्रै लिनुपर्छ। अब आत्मनिर्भरतालाई थप टेवा पुग्ने भयो भन्न लागेको बेलामा फेरि लकडाउन भयो। यो लकडाउनले देख्दाखेरि 2 महिना देखे पनि यसको ठुलो च्यानल चाहिँ जस्तो र मेटेरियल्स आयात गर्नुपर्ने, बिचमै आयात रोकिनुपर्ने, भन्सारमा आएर 2-4 दिन रोकिनुपर्ने, अनि लेबरहरू बल्ल जम्मा गर्यो, मजदुर कारिगर सब जम्मा गर्यो। जम्मा गरेकै मान्छे पनि लकडाउनमा हामीले फ्याक्ट्री खोलिरहँदाखेरि पनि उहाँहरूको मानसिकताका कारणले धेरै काम हुन नसक्ने, यो विविध कारणले हामीलाई एकपल्ट अत्याइरहेको छ। फेरि पनि अर्को थप अत्याएको चाहिँ के हो भने अब हिजोका कुरा बिर्सेर हामी अगाडि बढ्दैछौँ। तर अब यो डेल्टा प्लस अरू भेरिएसन यी आदि हुन सक्ने या नहुन सक्ने थुप्रै कुराहरूले हाम्रो त उत्पादनदेखि उपभोगसम्म सबै कुराको मानसिक रूपमा तयार भएर पोजिटिभ भाइब्रेट आएन भनेदेखि बिजनेस हुँदैन। हो, यो भाइब्रेसन चाहिँ के भइरहेछ भनेदेखि उत्पादन गर्ने कारिगरहरूलाई हामीले कन्भिन्स गर्ने, एकै ठाउँमा राख्ने, यहीँ बसेका मान्छेहरूबाट काम लिने सम्म त गऱ्यौँ। अब विक्रेताहरू तयार गर्नलाई केही समय लाग्यो। पछिल्लो यो हप्ता अब विक्रेताहरू पनि तयार भएर बजारमा डिमान्ड त आउन थालेको छ। बजारको माग 2टा माग भयो, एउटा प्राइमरी एउटा सेकेन्डरी। अब विक्रेताले बेच्नका लागि डिमान्ड गर्ने र उपभोक्ताले लाउने रिटेलसम्म पुगेर उपभोक्ताको खुट्टामा पुगेपछि मात्रै हाम्रो वास्तविक बिक्री हो। यो कुरा गर्नलाई बिस्तारै अब बल्ल उठ्दैछ। अब यो प्रभाव चाहिँ भने नि हामीले 2 महिना भनिरहँदाखेरि 3 महिना हान्ने, दसैँसम्मलाई हान्ने समस्या छ। इभन त्यसो हुँदै पनि हामी केमा छौँ भनेदेखि सरकारले या सम्बन्धित पक्षले एका-दुई कुराहरूमा सहयोग गरेदेखि आत्मनिर्भर हुने र निर्यातमुखी हुन सक्छौँ भन्ने आशा, विश्वास र भरोसा छ। अहिलेको यो सिचुएसनमा सरकारबाट कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुभएको यहाँले खासमा? पहिलो कुरो त अब अहिले बैङ्कमा जाउँ,
राष्ट्र बैङ्कले एउटा नीति कार्यक्रम गर्छ, पुनर्कर्जा दिने, सहुलियत कर्जा दिने, उत्पादनमुखीलाई दिने, सबै कुरा भन्छ। बैङ्कहरू कानुनी छिद्र खोजेर बस्छन्। बैङ्कहरू कानुनी छिद्र खोजेर कसरी राष्ट्र बैङ्कको नजरमा नगिरौँ या कानुनी रूपमा तल नपरौँ भनेर खोज्छन्। म सबै यो बैङ्किङ सेक्टरलाई पनि के भन्छु भने उत्पादनमूलक काम गर्दाखेरि यहीँ उत्पादन गर्ने फ्याक्ट्री उत्पादन हुने हो, यहाँ उत्पादन गर्ने मजदुर कारिगरहरू उत्पादन हुने हो। यसले तपाईँहरू जो बैङ्कर्स अहिले हुनुहुन्छ तपाईँका नातिका पालासम्म यही हुन्छ। त्यसो भएको कारणले उत्पादन सेक्टरमा कानुनी छिद्र नखोजिकन राष्ट्र बैङ्कले दिएको निर्देशन पालना गर्नुहोस् भन्ने अनुरोध गर्छु। जस्तो कि ब्याङ्कले त जति बढी कर्जा प्रवाह गर्यो उसलाई त त्यति बढी नै फाइदा हुने, अर्थतन्त्र जति विकास भयो ब्याङ्कलाई त त्यति फाइदा हो। तर ब्याङ्कले चाहिँ यसमा आनाकानी गर्नुको कारण अब यसमा के छ भनेदेखि पहिलो कुरो त बैङ्कमा अलिक पहुँच राख्ने या बैङ्कै लागि डकुमेन्ट मिलाउने मान्छेहरूलाई बैङ्कले धेरै ट्रस्ट गर्छ, यार सजिलो मान्छ। एउटा हामी डकुमेन्ट मिलाउने होइन नि, हामी त काम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, बिक्री वितरण गर्नुपर्छ, हामी जस्तो छ त्यस्तै गर्नुपर्छ भन्ने हो। अनि अर्को चाहिँ आनाकानी कहाँ गर्यो के गर्यो भन्दाखेरि बैङ्क नाफा कमाउनका लागि सृजना भएको एउटा संस्था हो। तर नाफा दीर्घकालीन हुनुपर्छ। दीर्घकालीन भनेको सबैजना विशेष गरी स्थायी बिजनेस ओरिएन्टेड मान्छेहरू बाँच्यो भने या त्यस्तो संस्था बाँच्यो भनेदेखि बैङ्क सधैँका लागि हुन्छ भन्ने भन्दा नि आजै पैसा कमाउनुपर्छ, अहिल्यै कमाउनुपर्छ, जसरी पनि कमाउनुपर्छ। त्यो फेसिलिटीको लागि यहाँ जाउँ त्यहाँ जाउँ त्यसो जाउँ भन्दा पनि फटाफट गर्नुपर्छ। अब तपाईँको सरकारले इन्डिकेट गरेको कानुनी छिद्रभन्दा बाहेक तलमाथि केही गर्नु हुँदैन भन्ने एउटा छ। अब योपल्ट त राष्ट्र बैङ्क पनि धेरै बोल्न चाहिरहेको छैन, किन हो थाहा छैन। अर्को फेरि पनि इन्डाइरेक्टली समस्या हामीलाई अर्को के छ भने जोडिएको कुरा छ। अब 2 महिना पोहोरको 4 महिना अहिलेको 2 महिना त्यो 5-6 महिना रिटेलर होलसेलरहरूले घर भाडा तिर्न परिरहेको छ। घर भाडा तिर्नु पर्दैन भने घरवालाहरू हामी लोनमा छौँ बैङ्कले के गर्छ भन्नुहुन्छ। अनि त्यहाँबाट घर भाडा तिर्नुपर्छ भने 1 वर्षमा 5 महिना 6 महिना बन्द भइसक्यो। उहाँहरूले अब कमाएको नाफा कसरी गर्नुहुन्छ? इन्डाइरेक्टली त्यो पैसा हाम्रो फ्रिज भइरहेको छ। किनभने बाहिरबाट ल्याएर घर भाडा तिर्नु त होइन, हामी उत्पादकहरूले माल वितरण गर्छौँ, त्यही घर भाडा त्यो बेसिक खर्च गरिसकेपछि हामीलाई पेमेन्ट गर्ने दिन आउन सक्छ उहाँहरूको। हामीलाई अब अप्ठ्यारो परिरहेको छ, उत्पादकदेखि च्यानल सबै च्यानललाई। यो कुरालाई पनि केही न केही मुनासिब तरिकाले सम्बोधन गरिदिनुपर्छ। त्यहाँबाट अब सरकारको अर्को कुरा भनिरहेको छु मैले, नीति फितलो छ भन्न छाडिसक्यौँ हामीले। नीति फितलो छ होइन, कार्यान्वयन फितलो छ। कार्यान्वयन कस्तो फितलो छ भने कुनै पनि भन्सारमा तेस्रो र दोस्रो मुलुकबाट आएका सामानहरू र मेटेरियल्स र तयारी प्रडक्टहरूको कुन रेटको कुन हार्मोनिक कोडका एचआर कोडको कुन सामानको कति मूल्य हुने भन्ने कुरा प्रष्ट छ। तर त्यही एचआर कोडलाई तलमाथि पारेर उस्तै हुने एचआर कोडका वस्तुहरूलाई अन्डर इन्भोइस गरेर विविध कारणले कतिपय एजेन्टले झुक्याएर कतिपय त्यहाँका कर्मचारीहरूलाई थाहा नभएर या थाहा भएर विविधता कारणले अन्डर इन्भोइसमा माल आइरहेको छ। हामी के भन्छौँ भने नेपाल सरकारले तोकेको सन्दर्भ पुस्तिका अनुसारको भन्सार मूल्य तिरेर जुनसुकै आयात गर्ने चिजसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ। वस्तुहरू अन्डर इन्भोइसिङ गरेर ल्याउँछन् भन्नुभयो नि, यो त तपाईँहरू जस्तै व्यापारीहरूले नै हो ल्याउने। व्यापारीहरूमा पनि एक किसिमको व्यावसायिक इमान्दारिता त हुनु पर्यो नि। त मैले कुनै ट्रेडिङको काम गरेँ भने पनि म अन्डर इन्भोइसको गर्दिनँ होइन। र हामी र मेटेरियल्स ल्याउँछौँ। अब हेर्नुहोस्, हामी र मेटेरियल्स ल्याउँछौँ, एलसीमा ल्याउँछौँ, हामी कन्टेनरमा ल्याउँछौँ, सबै थोक ल्याउँछौँ। रको पनि रलाई त अन्डर इन्भोइस गर्न मिल्दैन। अनि रेडिमेड प्रडक्ट ल्याउनेले चाहिँ अन्डर इन्भोइस गर्न गर्नुहुन्छ। अब त्यसो भएको कारणले सबैजना इमान्दार हुनुपर्छ। तर एउटा समस्या के भने एउटाले अन्डर इन्भोइसमा ल्यायो भने सस्तोमा बेच्छ, अर्कोले फुल इन्भोइसमा ल्याएर बेच्नै सक्दैन। त्यो कुरा यसको मतलब यो होइन कि हामीले चाहिँ सबै भाग्नुपर्छ, दुधले धोएको जस्तो हुनुपर्छ भने हामी पनि इमान्दार हुनु पर्यो। तर इमान्दार त कसरी भने यो सबैजनाको मनमा पस्न सकिँदैन। सबैजनाले लङ टर्म सोच्ने भए बैङ्कले त ट्रेडर्सलाई खुसी भएर लोन दिने अवस्था छ। अब यो व्यापारीलाई अलिकति कन्ट्रोल गर्दाखेरि कन्ट्रोलमा आउँछन्, कन्ट्रोलै नगरिसकेपछि सबैलाई मैले भने भरमा त कन्ट्रोल आउँदैन नि त। अनि अर्को कुरो चाहिँ के भने अब यो पल्ट मौद्रिक नीतिले मिनिमम राष्ट्र बैङ्कले के कुरा गरिदिनु पर्यो भनेदेखि निर्यातजन्य
र आत्मनिर्भर भनिसकेपछि फुटवेयर सेक्टरमा पनि टोटलको 3% 5% कम्पलसरी लोन दिने मात्रै भन्यो भने प्रतिस्पर्धी इन्ट्रेस्ट रेटमा हामीले लोन पाउँछौँ। यो पनि एउटा सरकारले गर्ने के अरे राष्ट्र बैङ्कले सरकारले गर्नुपर्ने छ। अनि अर्को एउटा आजभन्दा 5 वर्ष अगाडि 7 वर्ष अगाडि हामीले के भनेको थियौँ, जति लिए पनि ल्याऊ, हामीलाई विद्युत देऊ, बिजुली देऊ भनेका थियौँ। हामी 10 वर्ष अगाडि मेनुअली धेरै काम गर्थ्यौँ। आज प्रतिस्पर्धी बन्नका लागि, गुणस्तरीय बन्नका लागि, आत्मनिर्भर बन्नका लागि, निर्यात योग्य बन्नका लागि हामीसँग धेरैवटा प्रतिस्पर्धी र गुणस्तरमा, प्रतिस्पर्धी मूल्य र गुणस्तरमा थप प्रतिस्पर्धा गर्नु परेको कारणले विद्युत हामीलाई नाफा नखाऊ भनेको छैन। विद्युत प्राधिकरणलाई नि हामीले नाफा खाऊ, फलाना 10 युनिट गर्नलाई यति युनिट गर्नलाई यति भन्ने जस्तै गरी हामीलाई पनि अब चाहिँ युनिटमा घटाऊ है, किनभने हामीले प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। हामीले नाफा कम कमाउन सक्ने अवस्था भएको कारणले तपाईँहरू पनि नाफा कम खानुहोस्। अब विद्युत प्राधिकरणले पनि उत्पादन जन्य यस्ता चिजलाई चाहिँ केही हदसम्म राहत दिनुपर्छ। एक त उत्पादन जन्यमा राहत दिनु पर्यो, अर्को कन्जम्सन अनुसार पनि उसले रेट तोक्नु पर्यो भन्नु। हो, कन्जम्सन अबको समय के हो भने जति धेरै विद्युत उपभोग गर्यो उति धेरै पुरस्कार पाउने समय हो। त्यो समय आउनुपर्छ, गर्नुपर्छ र त्यसमा अहिले पनि कम्तीमा नि प्राधिकरण, नेपाल विद्युत प्राधिकरणले होमवर्क गर्नु पर्यो भन्ने हो। अब तेस्रो एउटा समस्या छ, यो कमन प्रब्लम भने यो चाहिँ के भने सरकारले मात्रै या राष्ट्रपति प्रधानमन्त्रीले मात्रै बोलिदिएर हुँदैन। तपाईँ हामी सबै चेन्ज हुनुपर्ने है भन्नुभयो नि तपाईँले। चेन्ज हुनुपर्ने भने चाहिँ वर्किङ कल्चर। नेपालमा सबैभन्दा धेरै बिग्रिएको वर्किङ कल्चरका कारणले मान्छेले इन्डिकेटली त्यही मात्रै सोचेर, आफ्नो जिम्मेवारी मात्रै सोचेर काम गर्ने हो भने पनि उत्पादकत्व अनि जिडिपी लगायतका अरू सूचाङ्क धेरै प्रगतिका, आर्थिक प्रगतिका सूचाङ्कहरू धेरै माथि जान्। अब यो वर्ष त जुन सरकारले राहत भनेको छ यसले त गत वर्षको लागि कन्टिन्युटी हो। गत वर्षको राहत प्याकेजलाई यहाँले कसरी हेर्नुभयो? पाउनुभयो या पाउनु भएन? गत वर्षको राहत प्याकेजमा 2-3टा कुरा थियो। एउटा बैंकिङ सेक्टरको, बैंकिङ सेक्टरबाट सरकारले बोलेको राहत 5 पैसा पनि हामीले अहिलेसम्म पाएको छैन। हामी निरन्तर त्यो वर्षदेखि यो वर्षसम्म एउटै बैंकमा छौँ, केही पनि 5 पैसा पनि कमी गरेका छैनौँ। हामी मात्रै यस्तो होला, हामीले कुनै पनि क्वार्टर यामा कम गर्ने लकडाउन भयो त्यसो भएको कारणले पछि तिर्ने पनि गरेका छैनौँ। ठिक छ, गुडविल नबिगारिकन हिँड्नुपर्छ भनेर मेहनत गरेर गरिरहेका छौँ। बैंकिङ सेक्टरले हामीलाई एक थोपै कोअपरेट गरेका छ। सरकारले दिएको राहत प्याकेज त पाउन सकेनौ भन्नुभयो, उसो भए कसरी चलिराख्नु भएको छ? अहिले उत्पादन भइराखेको छ वा के छ अहिलेको अवस्था? गत वर्षको लकडाउनभन्दा पछाडि नेपाली ब्रान्ड, हाम्रो रन सुजको ब्रान्डको डिमान्ड बढेको थियो र हाम्रो च्यानल अलिक क्रेडिट ओरिएन्टेड थियो। त्यो क्रेडिट ओरिएन्टेडलाई पनि क्यास ओरिएन्टेडमा कन्भर्ट भइराखेको थियो। हजुर, हामी अलि एग्रेसिभ पनि थियौँ। के चाहिँ यहाँ भ्याकुम छ त, कुन क्याटेगोरीको, कुन भेराइटीको या के चाहिँ कम बनिराखेको छ, त्यसको टेक्नोलोजी कसरी भित्र्याउने, कसरी गर्ने भनेर हाम्रो एक आपसमा डिस्कस हुने, सङ्घ संस्थाका हिसाबले पनि डिस्कस हुने, गभर्मेन्टमा पनि लबिङ गर्ने। जस्तो गभर्मेन्टले पनि यो वर्ष निर्यात जन्यमा राखिरहेको छ होइन। भन्सारकै रेट पनि अब इम्प्लिमेन्टेसन गर्ने हो भने लगभग नीतिका हिसाबले पर्फेक्ट नीति बनाइरहेको छ। त्यहाँ आएको एन्टी डम्पिङका कुराहरू पनि योपल्ट हामी पास गर्छौँ, लाग्छौँ, इम्प्लिमेन्टेसन गर्छौँ भनेर सरकार लागिरहेको छ। सरकारको पनि ध्यान आकर्षण गर्न सफल भयौँ हामी र सरकार पनि ध्यान आकर्षण गरिरहेको छ। इभन मैले बैंकिङ सेक्टरको पनि भने कस्तो छ भने हाम्रो बैंकिङ सरकार नीति निर्माण गर्ने तह चाहिँ र हामीसँग कोअपरेट गरिरहेछ, इम्प्लिमेन्टेसन चाहिँ धेरै भइरहेको छैन। तर अब अहिले समस्या के भइदियो भने धेरैवटा टेक्नोलोजी भित्रिए, धेरैवटा मेहनत गरिरहँदाखेरि लास्टमा चाहिँ फेरि योपल्ट लकडाउन भयो। यो लकडाउनले अब फेरि यो कोभिड प्रब्लमले चाहिँ हामी अलि आत्तिरहेको, आतङ्कित भइरहेको छौँ। अब के हुन्छ त, मान्छेलाई के हो भने सबैभन्दा ठुलो प्रपर्टी या क्षमता भनेको चाहिँ आशा हो। अब यसले हाम्रो आशामा अलिकति कन्ट्रोल गरिरहेको छ। ओहो, न फेरि पनि त्यस्तो भइहाल्ने हो कि, थप लगानी गर्यो, थप लोन थप्यो या थप इन्भेस्टमेन्ट गर्यो, फेरि केही बिग्रियो भनेदेखि के गर्ने भनेर अलिकति आतङ्कित भइरहेका छौँ। इभन अब सरकारको पछिल्लो कदम या अब हिजो पनि अस्ति पनि आइरहेछ भ्याक्सिनहरू। यो 3-4 महिनामा भ्याक्सिन मात्रै नेपालमा लगाइदिसके सरकारले सक्यो र मङ्सिरसम्ममा भ्याक्सिन लगाइसक्यो। यो बिचमा लकडाउन गर्न पर्ने अवस्था भएन भनेदेखि
फुटवेयर इन्डस्ट्रिज लगभग 1.5 देखि 2 वर्षमा पुरा आत्मनिर्भर भएर निर्यात गर्न सुरु गर्छ। निर्यात त थोर बहुत अहिले पनि भइरहेछ, तर निर्यात पनि 25% 30% निर्यात हुँदै जान्छ। अहिले तपाईलाई भनिरहँदाखेरि नेपालमा उत्पादन क्षमताको 50% 55% मात्रै उत्पादन भइराख्दाखेरि यो अवस्था हो। यो उत्पादन क्षमतालाई फुल्ली बनाउँदाखेरि पनि हामीले अहिले भनेको जति सब लगभग पुग्छ। नेपालको टोटल कन्जम्सन 9 करोडको आसपास 9 करोड जोडी जुत्ता चप्पल भनिरहेको छ। त्यसमा 5 करोडको आसपासमा नेपाली जुत्ता चप्पल उत्पादन बिक्री भइरहेको छ। अब त्यो 4 करोडलाई यो वर्ष लकडाउन भएको थिएन भने हामीले यो वर्ष मात्रै 1 करोडको चाहिँ रिकभर गर्थ्यौँ, 3 करोडमा झार्थ्यौँ। अझै पनि 4 करोड जोड जुत्ता आउँछन् भने त भोलुममा त यो धेरै हो नि। खासमा आउनुको कारण चाहिँ के हो? नेपाली जुत्ता मन नपराएर हो, नेपाली जुत्ता एफोर्ड गर्न नसकेर हो, के हो? नेपाली जुत्ताप्रति विश्वास नभएर उपभोक्ताको। स्कुल कलेजका जुत्ताहरू लगभग 0% आउँदै बाहिरबाट आउँदैन, यही हुन्छ। अफिसियल काला जुत्ताहरू 90% नेपालमै बन्छ, अब यहाँ आउँदैन। ठुलो हिस्सा स्पोर्ट्स सुज हुन्थ्यो, अब यो वर्षदेखि सबैभन्दा डेभलप भएकै स्पोर्ट्स सुज हो। हामीले स्पोर्ट्सको प्लान्ट राख्यौँ, अरूले राख्नु। स्पोर्ट्स सुजको धेरै डेभलप भएछ र नेपालको कन्जम्सनको सबैभन्दा धेरै स्पोर्ट्स सुज हो। स्पोर्ट्स सुजको चाहिँ एकै वर्षमा 1 करोड हुन्छ, 1 करोड चाहिँ थप बढ्छ भने चाहिँ स्पोर्ट्स सुजकोले हो। अब यहाँ बाहिरबाट आउने भनेको अलि हाई रेन्जको, कतिपय चाहिँ जतिसुकै भने जस्तो 100मा 100 पुग्न सकिँदैन। 4 करोडमा 50 लाख 60 लाख चाहिँ सधैँ बाहिरबाट आउँछ। किनभने म एक्स्ट्रा लाउँछु, यहाँ धेरै सबैको कमन लाउन्न त्यस्तो भन्ने, विदेशी लाउने पनि चलन हुन्छ नि। त्यस्तो विदेशी लाउनुपर्छ भन्ने थोरै तबकाहरू हुनुहुन्छ, त्यो उहाँहरूले लाउनुहुन्छ। अनि हामी चाहिँ कस्तो छ भने माथिबाट तल होइन, तलबाट माथि जाँदैछ नेपाली फुटवेयर इन्डस्ट्रिज। सपोज हवाई चप्पल आउँदैन, पिउ चप्पल अब बाहिरबाट आउँदैन। यदि यो नीति सरकारले जति यो सन्दर्भ पुस्तिकामा कायम गरेछ त्यति गर्ने हो भने चप्पलहरू केही पनि आउँदैन। फेरि हाम्रोमा त के छ भने बाहिरबाट नआउने बित्तिकै फेरि यहाँको त मूल्य बढाइहाल्ने चलन छ नि त। यसमा पनि त कन्ट्रोल गर्नलाई पनि त हुनु पर्यो। हामीसँग कम्पिटिसन छैन बडा भयो भने हामीसँग इन्टरनली धेरै हाई लेभलको कम्पिटिसन छ। विदेशीसँग गर्ने कम्पिटिसन भन्दा इन्टरनल्ली गर्ने कम्पिटिसन थोरै मूल्यमा कम्पिटिसन हुन्छ, मूल्यमा कम्पिटिसन हुन्छ। अब अहिले तपाईँले मान्नुहोस् मार्केटमा 600-700 भन्दा तलतिर पर्ने चप्पलहरूको उत्पादकले त 2% 3%मा काम गर्न थाल्नुपर्ने भइसक्यो। 5% भन्दा तल काम गर्छौँ हामी। अब यो एकदम अनएक्सपेक्टेड कम्पिटिसन हो। तर के हो भने कम्पिटिसन भइरहँदाखेरि हामीलाई के कन्फिडेन्स छ भने बाहिरबाट आयातित चिजहरूसँग कम्पिटिसन गर्नुपर्दा चाहिँ योपल्ट विविध कारणले आउन सकेन, हाम्रो डिमान्ड राम्रो भयो अनि हामीले उत्पादन गरेर स्टोर गऱ्यौँ। अर्कोपल्ट सेटिङमा या अन्डर इन्भोइसमा या चोरी पैठारीबाट आउँछ, हामी सर्लकै फस्यौँ। त्यसो भएको कारणले बेला बेलामा हामीलाई हानै थियो। अब यो इन्टरनल्ली कम्पिटिसन गर्नुपर्दा चाहिँ हामीले प्रतिस्पर्धीहरू कुन लेभलमा, कस्टिङभन्दा तल त कसैले कम्पिटिसन गर्दैन। कस्टिङबाट 5% 7% 10%मा कम्पिटिसन गर्न थालिसक्यौँ हामी भनेपछि अब सस्तो पाउने, महँगो पाउने होइन, सस्तो पाउने हो। यो लेभलसम्म के अरे एकाधिकारले काम गर्छ, जुन लेभलसम्म कम्ती डिमान्डभन्दा सप्लाई कम हुँदाखेरि नेपालमा आज उत्पादन क्षमताको 55% मात्रै उत्पादन गरिराखेका छौँ भने 45% अझै इरर भएको पनि छ। अब प्रतिस्पर्धा फेरि प्राइसमा हुने भयो, क्वालिटीमा हुने भयो, मोडेलमा हुने हो। तिनटै कुरा। अब मोडेल जस्तो बिना अलिक कमन मोडेलका जुत्ता चप्पलहरूमा यस्तो कम्पिटिसन छ, तपाईँले ओपनली थाहा पाइसक्नुहुन्छ। सबै ठाउँमा एउटै रेट हुनसक्छ, सबै कम्पनीको सिमिलर रेट हुनसक्छ। यो चाहिँ डिमान्ड र सप्लाईले आफैले प्रतिस्पर्धी बनाउने कुरा। अर्को रह्यो नियन्त्रित कुरा। अब नियन्त्रित चाहिँ के भने कुनै पनि एउटा व्यवसायीले म मूल्य नियन्त्रण गर्छु भन्नु भने मूर्खता हो उसको। होला ऊ असाध्यै थोरै स्केलमा बनाउँछु, असाध्यै थोरै, अहिले मैले भने जस्तो फलानालाई बनाइदिएको जुत्ता चप्पल अर्कालाई दिन्न भनेर बनाउनेसँग गर्दा के कम्पिटिसन गर्नु होइन। यदि लार्ज स्केलमा बनाउने, मार्क्समा जाने हो भनेदेखि कम्पिटिसन त यस्तो छ। उपभोक्ताको सबैभन्दा टप कम्पिटिसनमा सामान किन्न पाउनु भएको अब फुटवेयर हो, जुत्ता चप्पल हो। तपाईँले बजारमा गएर यसो फिल गर्नु भने अहिले वर्षभन्दा जुत्ता चप्पल सस्तो भइरहेको छ त फिल गराउनुहुन्छ, त्यस्तो अवस्था छ। त्यसो भएको कारणले एकाधिकार हुँदैन, मूल्य बढ्दैन, प्रतिस्पर्धी मूल्य हुन्छ र मूल्य यति प्रतिस्पर्धा हुन्छ उपभोक्ताले थप यहाँभन्दा सस्तो लाउन पाउनुहुन्छ। अझै पनि नेपालको जुत्ता चप्पल बाहिरबाट आयात गरेको भन्दा केही महँगो नै छ। कारण चाहिँ के हो?
के कुरामा सरकारले सहुलियत गरिदिँदा यहाँले चाहिँ अझ सबै नेपालीले एफोर्ड गर्न सकिने त्यस्तो किसिमको जुत्ता चप्पल उत्पादन गर्न सक्नुहुन्छ? बाहिरबाट आउने प्रडक्टहरू चाहिँ विशेष गरी नाम लेख्नु पर्दैन, ब्रान्ड लेखेर आउँदैनन्। ब्रान्ड लेखे पनि पाइरेसी ब्रान्डमा आउँछन्। त्यसो हुँदाखेरि उनीहरूलाई जति कमजोर भए पनि राम्रो भयो, के अरे कमजोर भयो नि जे भयो नि बेचिसकेपछिको उनीहरूलाई टेन्सन छैन। त्यसो भएको कारणले तपाईँले देख्दाखेरि आम उपभोक्ताले देख्दाखेरि सस्तो देखिने हो। हामीले उत्पादन गरेको चाहिँ हाम्रो उत्पादन उपभोक्ताले लाएर लास्ट दिनमा नफ्याँकुन्जेल हाम्रो स्वामित्व या जिम्मेवारी या हाम्रो मोह त्यहाँ झल्केको हुन्छ। किनभने रन सुज लगाएर लास्ट दिन खुसी भएपछि दोस्रोचोटि किन्ने हो। कुनै पनि ब्रान्ड लगाइसकेपछि पहिला लगाउनुहुन्छ, बिचमा कम्फर्टेबल लाग्छ, राम्रो लाग्छ, किन्ने दिन त त्यो फ्याँक्ने या सब्स्टिट्युट खोज्ने भने त लामो समय चाहिन्छ नि। त्यसो भएको कारणले क्वालिटी वाइज चाहिँ महँगो छैन। अब रहेको कुरा अर्को एउटा अन्डर इन्भाइस र अन्डर इन्भाइसका कारणले पनि अलिकति त्यस्तो फिल हुनसक्छ। अनि दोस्रो चाहिँ हामीले यो एन्टी डम्पिङ भनिरहेको छ। कहिलेकाहीँ चाहिँ हाम्रा यी दोस्रा के अरे दुईवटा देशहरू ठुलो विशेष गरी चाइनामा त ठुलो अर्डर क्यान्सल हुने या विविध हुने हुन्छ। इन्डियाले चाहिँ क्वालिटी नै लो, क्वालिटी देख्दा मात्रै उस्तो स्वरूप झलक मात्रै दिएर पठाउने र त्यहाँ चाहिँ कहिलेकाहीँ आउटडेटेडहरू देख्नलाई राम्रो देखिने साइज कटहरू कुनै लटमा सामान किन्ने मोडालिटी छ क्या नेपाली व्यापारीहरूको। हो त्यो लटमा सामान किनेर ल्यायो भने कहिलेकाहीँ थोरै सस्तो फिल भएको मात्रै हो। गुणस्तरको कुरा त गर्नुभयो, तर कतिपय व्यापारीहरूले त अहिले पनि बाहिरबाट जुत्ता ल्याउने र नेपालमा ब्रान्डिङ गर्ने र बेच्ने त्यो पनि छ नि त। त्यो चाहिँ एकादेशको कथा थियो भन्ठान्छु म, होइन। र अर्को हामीले एउटै कुरा के गर्न सक्यौँ भने यो सकिन्छ भने अर्थ केही गर्नु पर्दैन। नेपाल सरकारले तोकेको सन्दर्भ पुस्तिका अनुसारको भन्सार गरिदिने भयो भने बाहिरबाट ल्याउने भन्दा यहाँ आधी मूल्य या 60% 70% मूल्यमा उत्पादन हुन्छ। बाहिरबाट ल्याउन दिमागै लाउँदैन कसैले। ऊ किन नाफा नखाइकन काम गर्न खोज्छ। र पहिला आजभन्दा 10 वर्ष अगाडि 7 वर्ष अगाडि चाहिँ त्यस्तो थियो भन्ने मार्केटमा हल्ला आउँथ्यो र कहिलेकाहीँ चाहिँ स्याम्पलिङ गर्नका लागि ल्याइने थियो भनेर हल्ला आउँथ्यो। अब म त सम्भावना छँदै छैन। त्यो यदि त्यो गर्छु भन्नुहुन्छ मान्छे भने उपभोक्ताले होइन, प्राइजले उसलाई हानिसक्छ। अब हामी सबै र मेटेरियल पनि बाहिरबाट ल्याउने हो, कालीगढ पनि बाहिरबाट ल्याउने, खालि नेपाली उत्पादन मात्रै भन्ने भयो। यसले त खासै हामीलाई फाइदा गरेन नि त हाम्रो अर्थतन्त्रलाई। आजको मितिमा आजभन्दा 5 वर्ष 7 वर्ष अगाडिसम्म 85% मात्रै के अरे 85% र मेटेरियल्स बाहिरबाट आउँथ्यो, 15% र मेटेरियल्स मात्रै हामी नेपालको युज गर्थ्यौँ। आज हामी र मेटेरियल्स पनि यहीँ उत्पादन गर्दैछौँ। हामी सोल यहीँ उत्पादन गर्छौँ, हामी अप्परका मेटेरियल्सहरू यहीँ सिलाउँछौँ, यहीँ बनाउँछौँ, यहीँ बुन्छौँ, स्पोर्ट्सका सबै यहीँ उत्पादन हुन्छ। हाम्रा अब रेक्जिन फाइबरहरू पनि यहीँ उत्पादन हुन थालेका छन्। मलाई लाग्छ नियर अबाउट 40-45 40देखि 50% 50-50मा झरिसकेका छौँ। मिनिमम मलाई लाग्छ 40% मात्रै बाहिरबाट आउँछ, 60% 55-60% हामी यहीँबाट उपभोग गर्न सकिरहेका छौँ। उत्पादन अब यहीँका र मेटेरियल्स उपभोग गर्न सकिसकेका छौँ। दक्ष जनशक्तिको लागि के गर्दै हुनुहुन्छ? अब त्यो 40%बाट 0 चाहिँ बनाउन सकिँदैन, 20-25% चाहिँ सधैँ हुन्छ। अब दक्ष जनशक्तिको कुरा, दक्ष जनशक्तिको समस्या चाहिँ तपाईँले भनेको जस्तो अलिकति प्रब्लम छ अझै पनि। हामी ट्रेनिङ दिन्छौँ, धेरै ट्रेनिङ सफल भइरहेका छैनन्। हामीले गर्ने भनेको सरकारले पनि ट्रेनिङ दिनुपर्छ भनिरहेको छ, हामीले पनि दिन लागिरहेका छौँ। बिस्तारै बढ्दो त छ, तर हामीले जे अपेक्षा गरिरहेका छौँ त्यहाँ पुग्न सकिरहेको छैनौँ। अब हामीले हाम्रो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले यो वर्ष चाहिँ घोषणै गरेर दक्ष जनशक्ति फुलफिल गर्ने वर्ष भनेर घोषणा गर्ने, मनाउने र त्यसै गरी लाग्ने भनेर हामीले त्यो पनि तयारी गरिरहेका छौँ। भनेपछि 3 करोड नेपालीले लगाउने जुन जुत्ता चप्पल छ यसमा कमसेकम 1 लाखले रोजगारी पाउने हो भने त यो त ठुलो उपलब्धि हुन्थ्यो नि। यसको लागि तयारी 1 लाख होइन, 50 लाख डाइरेक्ट इन्डाइरेक्ट र मलाई लाग्छ 20 लाख जति डाइरेक्ट मान्छेहरूले पाउँछन्, रोजगारी पाउँछन् यसमा। त्यसमा अब हामीसँग एउटै मात्रै विकल्प छ, सकेसम्म धेरै महिलाहरूलाई सिकाएर अगाडि बढाउने। किनभने एउटा ट्रेन्ड चलेको छ, मैले अहिले यहीँ जोड्न खोजेको वर्किङ कल्चर छैन। असाध्यै तीमाथि पनि हामीले जुत्ता चप्पलमा काम गर्न भनेपछि वर्किङ कल्चरले दिँदैन भने जस्तो फिल गर्नुहुन्छ साथीहरू। त्यसो भएको कारणले एउटा वर्किङ कल्चर या मानसिक रूपमा तयार गर्ने एउटा कुरा गर्नुपर्ने छ। अर्को चाहिँ दक्ष जनशक्ति, अब जुत्ता चप्पलको फ्याक्ट्रीमा काम सुरु सिकाउनलाई नै मुस्किल परिरहेको छ क्या।
अब हामीले अर्को एउटा पोलिसी अवलम्बन गर्दैछौँ। प्रत्येक गाउँपालिकामा कम्तीमा नि गाउँपालिकासँग समन्वय गरेर थोरै फ्याक्ट्रीले सहयोग गर्ने, थोरै नेपाल सरकारको अनुदानमा सहयोग गर्ने, थोरै गाउँपालिकाले सहयोग गर्ने गरेर 6 महिनाको तालिम सञ्चालन गर्ने, जसले 6 महिनामा पनि उसले सर्भाइभ हुन पाओस् र 6 महिना पछाडि चाहिँ राम्रो तलब 4 जनाको परिवार बाँच्न सक्ने गरी तलब पाओस्। त्यो लेभलमा डिस्कस गरिरहेका छौँ र यो चाहिँ एउटै फ्याक्ट्रीले भन्दा नि संस्थाले गर्नुपर्ने भएको कारणले फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन मार्फत हामी जान्छौँ भनेर डिस्कस कोसिस गरिरहेका छौँ। हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरू, तपाईँको टिम र AP1 टिमलाई पनि मेरा कुरा सबैलाई राख्न दिनुभयो, हाम्रो कुरा धेरै धेरै धन्यवाद। आजको अबको बाटोमा हामीले फुटवेयर व्यवसायका चुनौती र अवसरको विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो रनसुजका प्रबन्ध निर्देशक रुद्र नेउपाने। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.